हजुर अहिलेको समयमा हामी सबैजनाले सोशल साइटहरू युज गरेका हुन्छौँ। सोशल साइटमा हामी नेपालीहरूले धेरै जस्तो चलाउने भनेको फेसबुक भयो, टिकटक भयो, इन्स्टाग्राम भयो होइन, युट्युब पनि भयो। अब सोशल साइट युज गर्ने बेलामा कतिपय इन्फर्मेसन कुराहरू पनि हामीले गेन गरेका हुन्छौँ नि, कतिपय कुराहरूमा चाहिँ हामीले यतिकै टाइम वेस्ट गरिरहेका हुन्छौँ। हजुर आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई हामीले सोशल मिडिया युज गर्दा स्पेसली फेसबुक र टिकटकमा चाहिँ हामीले टाइम वेस्ट धेरै टाइमहरू हामीले स्पेन्ड गर्छौँ। हामीलाई थाहा नै हुँदैन कतिपय कन्डिसनमा हामीले सोशल मिडिया युज गर्ने बेलामा कतिपय कन्डिसनमा हामीलाई थाहा नै हुँदैन कि हामीले कति टाइम स्पेन्ड गरेका छौँ भनेर। जस्तै मानव फर इक्जाम्पलको लागि तपाईँले टिकटक युज गर्नुहुन्छ। टिकटक युज गर्ने बेलामा 2-3 घन्टा तपाईँसँग फ्री टाइम छ भने तपाईँले टिकटक हेर्नको लागि स्टार्ट गर्नु भने 2-3 घन्टा तपाईँको टाइम गएको पत्तै हुँदैन। टिकटकमा चाहिँ हामीले अब स्लाइड गर्दै जाँदा भिडियो कहिले पनि इन्ड हुँदैन र अब जस्तै एउटा कुनै राम्रो कुरा आएको छ नि हेर्न मन लाग्छ, इन्ट्रेस्टिङ कुराहरू आएको छ नि हेर्न मन लाग्छ होइन, 2-3 घन्टा टाइम गएको हामीलाई पत्तै हुँदैन। अब फेसबुकमा पनि त्यस्तै, अब फेसबुकमा पनि हामीले फेसबुक चलाउँदै जाँदा कुनै कुराहरू भिडियोहरू हुन्छ, अब इन्फर्मेसन दिने कुराहरू छ भने त्यसलाई अब हामीले हेर्दाखेरि त्यसलाई अब हामीले त्यसबाट स्पेन्ड भएको टाइमलाई चाहिँ अब हामीले त्यो टाइम वेस्ट भन्न मिल्दैन। तर कतिपय कन्डिसनमा अब त्यस्ता कुराहरू पनि हुन्छन् हामीले जुन अब अनवान्टेड कुराहरू के, जस्तै हामीलाई चाहिँदै नचाहिने कुराहरू पनि हामीले त्यसमा टाइम फालिरहेका हुन्छौँ। यसबाट चाहिँ के हुन्छ भने हाम्रो अब टाइम वेस्ट हुन्छ। हामीलाई सबैलाई थाहा नै छ हाम्रो लाइफमा अब टाइमको कति भ्यालु छ भने तपाईँले सेकेन्डको भ्यालु हुन्छ। अब तपाईँले फेसबुक युज गर्नुहुन्छ, 2-3 घन्टा दिनमा फेसबुक युज गर्नुहुन्छ अथवा टिकटक 2-3 घन्टा युज गर्नुहुन्छ नि, दिनको 2 घन्टा मात्रै तपाईँले फेसबुक टिकटकमा टाइम स्पेन्ड गर्नुभएको छ भने तपाईँले महिनाको हिसाब गर्नुहोस् अथवा वर्षको हिसाब गर्नु तपाईँले कति टाइम वेस्ट गर्नुभएको छ होला। हामीले जानेर होस् अथवा नजानेर होस् हामीले फेसबुकमा अथवा टिकटकमा चाहिँ हामीले धेरै टाइम वेस्ट गरिरहेका हुन्छौँ। हजुर आजको यस भिडियोमा चाहिँ म हजुरहरूलाई हामीले सोसल मिडिया जस्तै हामीले म्याक्सिमम चलाउने भनेको फेसबुक टिकटक, त्यसमा चाहिँ हामीले अब अलिकति टिकटकलाई नै युज गरेर अथवा फेसबुकलाई नै युज गरेर चाहिँ हामीले हाम्रो टाइमलाई चाहिँ हामीले कसरी घटाउन सकिन्छ त त्यसकै बारेमा भन्दैछु। हामीले फेसबुक चलाउनुहुन्छ, तपाईँले फेसबुकमा धेरै टाइम वेस्ट गर्नुहुन्छ भने तपाईँले फेसबुकबाटै हेर्न सक्नुहुन्छ कि दिनमा तपाईँले कति घन्टा चाहिँ फेसबुकमा स्पेन्ड गर्नुभयो। टिकटकमा चाहिँ त्यस्तो तपाईँले कति आवर्स युज गर्नुभयो भन्दा नि टिकटकमा चाहिँ एउटा फिचर्स दिएको हुन्छ। जस्तै दिनमा 1 घन्टा मात्रै टिकटक चलाउँछु भनेर सोच्नु भएको छ भने टिकटकमा एउटा फिचर छ, त्यो फिचरलाई तपाईँले इनेबल गर्नु भने तपाईँको टिकटकमा 1 घन्टा तपाईँले दिनमा 1 घन्टा चलाएपछि अटोमेटिक तरिकाले टिकटकले तपाईँलाई नोटिफिकेसन गर्छ। यसबाट पनि तपाईँले अलिकति टिकटकमा स्पेन्ड गर्ने टाइमलाई तपाईँले घटाउन सक्नुहुन्छ र त्यो टाइमलाई चाहिँ तपाईँले अलिकति राम्रो कुराहरूमा युज गरेर चाहिँ तपाईँले केही कुराहरू गर्न सक्नुहुन्छ। अब म हजुरहरूलाई फेसबुकतिर लैजान्छु। हामीले फेसबुकमा चाहिँ हामीले कसरी अब हाम्रो टाइम हप्ता विकमा डेमा हामीले टाइम कसरी स्पेन्ड कति आवर्स स्पेन्ड गरिरहेको छौँ म फेसबुकतिर लैजान्छु। त्यसको लागि तपाईँले आफ्नो मोबाइलमा भएको फेसबुक ओपन गर्नुहोस्, फेसबुक एप्लिकेसन ओपन गर्नुहोस्। फेसबुक एप्लिकेसन ओपन गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ तपाईँले त्यसमा देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन देख्न सक्नुहुन्छ। सेटिङ एन्ड प्राइभेसी अप्सनभित्र तपाईँले यसमा यो टाइम अन फेसबुक भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। तपाईँले त्यसमा क्लिक गर्नुभयो भने तपाईँको यसमा 4वटा अप्सन दिएको हुन्छ। हामीले फर्स्टको सी यो टाइम भन्ने अप्सन छ, त्यसमा तपाईँले क्लिक गर्नुभयो भने अब तपाईँले यसमा देख्न सक्नुहुन्छ टाइम पर डे भनेर दिएको छ। तपाईँको अब यसमा विक पनि दिएको हुन्छ होइन, सबै कुराहरू तपाईँले यसबाट हेर्न सक्नुहुन्छ। अब यसबाट चाहिँ तपाईँलाई के कुराको थाहा हुन्छ भने तपाईँले दिनमा चाहिँ कति आवर्स चाहिँ तपाईँले फेसबुकमा स्पेन्ड गर्नुभएको छ अथवा तपाईँले विकमा चाहिँ कति आवर्स चाहिँ फेसबुकमा स्पेन्ड गर्नुभएको छ योबाट थाहा पाउनुहुन्छ। र तपाईँले यदि बढी नै युज गर्नुभएको छ, तपाईँले अब अलिकति मैले चाहिँ यति टाइम चाहिँ बिताउनु हुँदैन है, फेसबुकमा अलिकति टाइम बढी भयो अब म यसलाई घटाउँछु भनेर तपाईँले यसबाट हेरेर पनि तपाईँले आफूले टाइम म्यानेज गर्न सक्नुहुन्छ। अब टिकटकमा एउटा यस्तो फिचर छ, त्यो फिचरलाई युज गरेर चाहिँ तपाईँले टिकटकमा स्पेन्ड गर्ने टाइमलाई आफूले घटाउन सक्नुहुन्छ। अब त्यसको लागि चाहिँ तपाईँ फर्स्टमा आफ्नो टिकटक एकाउन्टमा जानुहोस्। टिकटक एकाउन्टमा गएर आफ्नो प्रोफाइलमा गएर तपाईँले माथिपट्टि 3टा लाइन देख्न सक्नुहुन्छ। त्यो लाइनमा क्लिक गर्नु भने तपाईँले सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँले त्यसमा क्लिक गर्नु भने तल स्क्रोल डाउन गर्दै जानुभयो भने तपाईँले डिजिटल वेलबिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँले त्यसमा क्लिक गर्नुभयो भने तपाईँलाई यसमा दिएको छ स्क्रिन टाइम म्यानेजमेन्ट भन्ने अप्सन दिएको छ। टाइम सेट गर्नको लागि चाहिँ तपाईँ स्क्रिन टाइम म्यानेजमेन्टमा तपाईँले अहिले मेरोमा यसमा अफ देख्न सक्नुहुन्छ, बाइ डिफल्ट यसमा अफ हुन्छ। अब यसमा तपाईँले क्लिक गर्नुभयो भने तपाईँको यसमा लेखेको छ स्क्रिन टाइम म्यानेजमेन्ट अफ भनेको छ, यसलाई चाहिँ हामीले अन गर्न सक्छौँ। अब सेट अ टाइम लिमिट भनेर तल देखेको छ, यसमा चाहिँ हामीले टाइम लिमिट चाहिँ अब तपाईँले जस्तै 40 मिनट, 1 आवर्स, 90 मिनट, 120 मिनट होइन, कुन टाइम कति टाइम चाहिँ म दिनमा एक दिनमा चाहिँ कति टाइम म टिकटक चलाउँछु भनेर तपाईँले त्यसमा चुज गर्नुभयो भने तपाईँको 40 मिनट राख्नु, मानौँ तपाईँले 40 मिनट राख्नुभयो र तपाईँले यसलाई टर्न अनमा क्लिक गरेर यसमा पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईले फेरि कन्फर्म गर्नको लागि दुईटा पासवर्ड दुई फेर एउटै पासवर्ड राख्न पर्ने हुन्छ। पासवर्ड राखिसकेपछि तपाईले यसमा देख्न सक्नुहुन्छ स्क्रिन टाइम म्यानेजमेन्ट अन भनेर अप्सन आएको छ। यसबाट चाहिँ के हुन्छ नि जब तपाईले टिकटक खोल्नुहुन्छ, टिकटक खोलिसकेपछि तपाईको 40 मिनेट पछि अटोमेटिक तरिकाले यसले पासवर्ड माग्छ। तपाईले पासवर्ड इन्टर गर्नुभयो भने त तपाईले फेरि युज गर्न पाउनुहुन्छ। फेरि 40 मिनेट युज गर्नुस्, फेरि
पासपोर्ट माग्छ। नोटिफिकेसन यसलाई एउटा नोटिफिकेसन जस्तो तरिकाले हेर्न सकिन्छ। जस्तै तपाईँले 40 मिनट युज गर्नु भने तपाईँलाई थाहा हुँदैन, अब स्क्रोल डाउन गर्दै हेर्दै हुनुहुन्छ, तपाईँले अब टाइम गएको थाहा नै हुँदैन। यसले चाहिँ तपाईँलाई रिमाइन्ड गराइदिन्छ कि तैँले टिकटक चलाएको 40 मिनट भयो भनेर यसले रिमाइन्ड जस्तो गराइदिन्छ र तपाईँले थाहा पाउनुहुन्छ कि अब मैले 40 मिनट चाहिँ टिकटक चलाएको छु है भनेर। यसरी नै तपाईँले टाइमलाई म्यानेज गर्न सक्नुहुन्छ। यो सुन्दाखेरि अलिकति सिम्पल लाग्न सक्छ, तर यसले हाम्रो यस्तो साना साना कुराहरूले गर्दा नि हाम्रो लाइफमा धेरै नै चेन्ज गर्ने गर्छ। हजुर, हामीले यस्तै सोसल साइटमा स्पेन्ड गर्ने टाइमलाई हामीले दिनको 10 मिनट अथवा 20 मिनट मात्रै अरू कुनै राम्रो काममा लगायो भने हामीलाई नै फाइदा हुन्छ, हामीलाई नै राम्रो हुन्छ। त्यही भएर तपाईँहरूले पनि आफ्नो टाइमलाई राम्रो तरिकाले सदुपयोग गर्नुहोस्, बिना काममा तपाईँले आफ्नो टाइमलाई वेस्ट नगर्नुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, थ्याङ्क यू।